नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा पार्टीलाई 2075 जेट 3 को अवस्थामा फर्काउन तयार। देउबालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त। उप प्रधानमन्त्री राजेन्द्र महतोको सार्वजनिक अभिव्यक्ति विवादमा बहुराष्ट्रिय राज्य स्थापना गर्ने भनाई संविधान विरोधी रहेको टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा इजलासमा रहेका 11 जना न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भन्दै निवेदन परेकाले इजलास मूल मुद्दामा प्रवेश गर्न सकेन। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु रावद्वारा एक मन्त्री सहित 3 राज्यमन्त्रीलाई पदमुक्त, महन्त ठाकुर पक्षलाई सहयोग गरेकै कारण पदमुक्त गरिएको छहर। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापालाई नहटाउन सर्वोच्चको अन्तरिम आदेश। थापाको पद थमौतीसँगै सत्तापक्ष र विपक्ष नै अल्पमतमा। नाइजेरियामा बन्दुकधारीहरूको हमलामा परि 88 जना स्थानीयको मृत्यु। घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। र नेपालले फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेल आज खेल्दै नेपाल र जोर्डन बीच प्रतिस्पर्धा हुने। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई 2075 जेठ 3 गते अघिकै अवस्थामा फर्काउन तयार रहेको बताउनु भएको छ। आइतबार राति एक विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले एमाले एकताका लागि पार्टीलाई पूर्ववत अवस्थाबाट सञ्चालन गर्ने तयारी रहेको बताउनु भएको हो। अध्यक्ष ओलीद्वारा जारी विज्ञप्तिमा पार्टी एकताको पक्षमा रहेकाहरूको आधारमा केन्द्रीय कमिटी र स्थायी कमिटी सक्रिय रहने, मातहतका कमिटी र संगठनहरूलाई पनि जेठ 3 पूर्वको अवस्थामा सक्रिय हुने उल्लेख छ। साथै यसै बीचमा पार्टीका कुनै नेताबाट भएका गल्ती कमी कमजोरीलाई लिएर कुनै कारवाही नगरिने, पूर्वाग्रह नराखिने र भेदभाव नगरिने पनि उल्लेख गरिएको छ। नेकपा एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइने नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूमध्ये एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीका सञ्चालन संरचना गतिशील हुने समेत बताइएको छ। पार्टीलाई पूर्व अवस्थाबाट सञ्चालन गर्ने तयार रहनु हुनुभएका ओलीले विपक्षी दलका नेताहरूलाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनबाट एमाले सांसदहरूको हस्ताक्षर फिर्ता लिन प्रस्ताव समेत गर्नुभएको छ। एमालेको माधव नेपाल, झलनाथ खनाल समूहले पार्टी एकताका लागि जेठ 2 पूर्वको अवस्थाबाट पार्टी संगठन अघि बढाउनु पर्ने र कारवाहीहरू फुकुवा हुनुपर्ने माग गर्दै आएको छ। बहुल राष्ट्रिय राज्यको स्थापनाका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने भनेर अभिव्यक्ति दिनुभएका उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतोको अभिव्यक्तिप्रति विभिन्न संगठनहरूले आपत्ति जनाएका छन्। संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै जसपाका वरिष्ठ नेता समेत रहनुभएका महतोको उक्त अभिव्यक्ति फिर्ता लिएर जनतासँग माफी माग्नुपर्ने भन्दै विरोध भइरहेको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान विरुद्ध अभिव्यक्ति दिने आँट कहाँबाट कसरी आयो? यसको पछाडि नेपाललाई अस्थिर बनाइराख्ने शक्तिको भूमिका त छैन भनेर शङ्का गर्ने प्रशस्तै ठाउँ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः सरकार पुनर्गठन गरेसँगै बहुल राज्य माग पूरा गर्न सरकारमा बसेर सङ्घर्ष गर्ने अभिव्यक्ति दिएका उप प्रधानमन्त्री राजेन्द्र महतोले कार्यभार सम्हालेका छन्। यससँगै यसको सर्वत्र चासो र आलोचनाका स्वरहरू मुखरित भइरहेका छन्। सधैँभरि विभिन्न शब्दजाल फ्याँक्दै नेपालीमा फुट ल्याएर आफ्नो स्वार्थ सिद्ध गर्नमा माहिर छिमेकीको भक्तिभावमा लिप्त रहने राष्ट्रिय अनि क्षेत्रीय तत्त्व फेरि एकपटक राजनीतिमा हावी देखिन खोज्दैछ। यो पुनर्गठनले दिन खोजेको सन्देश देशको निमित्त निराशजनक छ, अप्राकृतिक छ, त्यति मात्र होइन
चरम विकृति र विसङ्गतिले ओतपोत छ। विडम्बना भन्नुपर्छ, झण्डै दुई तिहाईको बहुमतको सरकार तहस नहस भयो। सरकार मात्र ओह्रालो लागेन, पार्टीहरू समेत धुजाधुजा पारियो। एकले अर्कोलाई नङ्ग्याउनसम्म नङ्ग्याए, चरम तिक्ततापूर्ण वातावरण बनाएर जोरी पारी हसाए। अर्काको डम्फुको तालमा नाङ्गो नाच मञ्चन भयो। भाइ भाइ फुटाउन क्रियाशील छिमेकी फेरि एकपटक सफल भयो। अस्थिरताले जित्यो, हाम्रा नेताहरू मात्र हारेनन्, सिङ्गो राजनीति नै हार्न पुग्यो। 2072 सालमा प्रधानमन्त्री हुँदा नाकाबन्दीलाई परास्त गर्न साहसिक र निर्णायक भूमिका खेलेकै कारण प्रधानमन्त्री ओलीलाई परम राष्ट्रवादी नेताको कित्तामा जनताले मूल्याङ्कन गरेका थिए। त्यसबेला नाकाबन्दीमा भारतको सहयोगी बन्दै तत्कालीन प्रधानमन्त्री ओलीको हुर्मत लिन पछि नपरेको शक्तिसँगको गठजोडले स्वयं प्रधानमन्त्रीलाई जनताले कसरी हेर्ने हुन्, त्यो हेर्न केही समय पर्खिनै पर्ला। एउटा वास्तविकता के हो भने, गत वर्ष नेपालले जारी गरेको नयाँ चुच्चे नक्साको सन्दर्भमा संसद भवनबाट व्यक्त प्रधानमन्त्रीको वक्तव्यले आफ्नो शिर ठाडो भएको महसुस गर्दै अनेकौं पीडा र कोरोना महामारीकै बीचमा समेत आशावादी सोच बनाउने नेपाली जनताहरू वर्तमान राजनीति हेरेर स्वयं प्रधानमन्त्रीसँग नै निराश हुने अवस्था देखिएको छ। जस्तोसुकै अवस्थामा पनि आफ्ना पराय हुँदैनन्, पराय आफ्ना हुन सक्दैनन् भन्ने नेपाली सोच यति बेला सरोकारवाला राजनीतिक व्यक्तित्वहरूले बुझ्न नसक्दा देश कोरोना महामारी भन्दा पनि ठूलो राजनीतिक महामारीको दलदलमा फस्दैछ। राजनीति घृणाको विषय बन्दैछ, नेताहरू घृणित पात्रको रूपमा आफ्नो परिचय दिइरहेका छन्। राजनीति र पात्र दुवै जनताले तिरस्कार गरिदिए भने परिणाम के होला? कहाँ पुग्ला समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्प? राजनेता बन्नलाई राजनीतिका नैतिक मूल्य र मान्यतालाई आत्मसात गर्नुपर्ने हुन्छ। आपसी तिक्तताबाट प्राविधिक रूपमा अप्राकृतिक गठबन्धन सम्हाल्दै केही समय सरकार त टिक्ला, तर यसले कसैसँग कोही पनि सन्तुष्ट हुन सक्दैन। अहिले नेकपा एमाले भित्रका अत्यन्तै सहयोगीहरूको समेत मुख बन्द भएको छ। खुल्ला मनले बोल्न सकेका छैनन्, विरोध गर्न सकेका छैनन्। यस्तो परिवेशमा राजनेताका लागि सत्ताभन्दा प्रतिपक्षको भूमिका सर्वथा प्रशंसा योग्य हुन सक्छ। नेपाली जनताले निराशजनक पात्रको रूपमा चित्रण गरेका पात्रहरू हावी भएको सरकारबाट ठोस आशा गर्न सकिँदैन। संघीयता, जातीयता, क्षेत्रीयता, भाषा र संस्कृति हुँदै बहुराज्य जस्ता नेपाली जनताले पटक्कै नरुचाउने शब्द जालले भरिएका चरम विभाजन तर्फको गन्तव्य उन्मुख वर्तमान सत्ता समीकरणका पात्रहरूबाट कुनै पनि नेपालीको अपेक्षा पूरा हुने आशा कसैमा देखिएको छैन। त्यसैले छिटो भन्दा छिटो राष्ट्रिय शक्तिहरू एक ठाउँमा बस्दै गम्भीर भएर बिग्रेको राजनीतिलाई सही ठाउँमा ल्याउन जरुरी छ। देश रहे नेता रहने हो, राजनीति हुने हो। देश नै संकटमा गए के राजनीति के नेता? समय छँदै होसियारी नअपनाए पछि पछुताउनुको कुनै अर्थ रहने छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राज्यका हरेक पदमा बस्नेहरू संविधान र जनताप्रति जवाफदेही हुनुपर्छ, तर सत्तामा रहेकाहरूबाट नै बेला बेलामा राष्ट्रको हित विरुद्धका गतिविधि भइरहन्छन्, जुन कुरा नागरिकलाई पटक्कै स्वीकार्य छैन। केही व्यक्तिहरू यी सबै कुरा जानेर पनि आफ्नो व्यक्तिगत स्वार्थ, पद र लालचका लागि जनतामा विद्रोह उत्पन्न गराउने प्रयास वर्षौंदेखि गरिरहेका छन्। पछिल्लो समय उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएको भन्दै अभिव्यक्ति दिएसँगै नेपाली जनता आक्रोशित बनेका छन्। महत्वपूर्ण पदमा बसेकाहरू नै नियम कानून संविधान र व्यवस्था विरुद्धका हरकत किन गर्छन् त? उपप्रधान एवं जसपाका नेता राजेन्द्र महतोले शपथ ग्रहण गरेको आधा घण्टा नबित्दै संविधानको मर्म विपरीत नेपाललाई बहुराष्ट्र र बहुल राज्य बनाउनका लागि आन्दोलनरत रहेको भन्दै अभिव्यक्ति दिएसँगै यसको सर्वत्र विरोध भइरहेको छ। नेपालको संविधानको धारा 3 स्पष्ट लेखिएको छ, नेपाल अनेकौं विशेषता सहितको राष्ट्र हो। संविधानको धारा 4 भनेको छ, अनेकौं विशेषता सहित नेपाल राज्य हो। यसको अर्थ हो, नेपालमा एउटा मात्र राष्ट्र छ, एउटा मात्र राज्य छ, त्यो नेपाल हो भनेर। अनि बहुल राज्यको कुरा उपप्रधानमन्त्री महतोले कसरी उठाउनुभयो? यति कुरा संविधानले नै भनेपछि राजेन्द्र महतोको अभिव्यक्तिमा नेपाललाई विखण्डन गर्ने आशय झल्कन्छ। महतोको उक्त अभिव्यक्ति सार्वजनिक भएसँगै विभिन्न राजनीतिक दलका नेता, विभिन्न संघ संगठन र आम जनताले उपप्रधानमन्त्री महतोको चर्को विरोध गरिरहेका छन्। नेपाललाई विघटन गर्ने वा विघटन गर्न बल पुग्ने कुनै पनि आन्दोलन देशभक्त नेपालीका लागि स्वीकार्य हुन सक्ने कुरै भएन। स्वयं राजेन्द्र महतोले यो
विषय राम्रोसँग बुझ्नु भएको छ। शुक्रबारदेखि नै सामाजिक सञ्जालमा उपप्रधानमन्त्री महतोको अभिव्यक्तिप्रति जनताले आक्रोश पोखिरहेका छन्, आपत्ति जनाइरहेका छन्। महतोले यस अघि पनि बेला बेलामा विवादित अभिव्यक्ति दिँदै आउनु भएको थियो। यस अघि नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाले हिन्दी भाषामा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। उक्त विषय निकै विवादित बन्न पुग्यो। तत्कालीन उपराष्ट्रपति झाले हिन्दीमा शपथ लिँदा नेपाली जनताले सिधै अस्वीकार गरे। त्यसले आन्दोलनकै रूप लियो। सामाजिक सञ्जाल र ब्लगहरू सोही विषयका टिप्पणीहरूले भरिन थाले। उक्त विषय अदालतसम्म पुग्यो। पछि झाले 2066 साल माघ 24 गते पुनः नेपाली र आफ्नो मातृभाषा मैथिली दुवैमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। त्यसपछि संविधान नै संशोधन भयो। अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई सम्बन्धित व्यक्तिको मातृभाषामा पद तथा गोपनीयताको शपथ लिन सक्ने व्यवस्था संविधानले नै गरेको छ। नेताहरूले के बुझ्नुपर्छ भने हाम्रो सामाजिक चरित्र र समाज निर्माणको प्रक्रिया विशिष्ट प्रकारको छ। हाम्रो समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक संरचनाबाट बनेको छ। हाम्रो समाजको जातीय, भाषिक, सांस्कृतिक, भौगोलिक, लैङ्गिक तथा वर्गीय विविधतालाई आत्मसात गरी सबल, समुन्नत र अखण्ड राष्ट्रको निर्माण गर्ने कामको विरुद्धमा जाने छुट कसैलाई छैन। समाजमा रहेका असमानता हटाई आत्मसम्मान सहितको समृद्ध समाजको निर्माण गर्न संविधानले समाजवाद उन्मुख समावेशी राज्यको परिकल्पना गरेको अवस्थामा नेताहरूका गलत कदम कुनै पनि बहानामा स्वीकार्य हुन सक्दैनन्। तर नेपालको दुर्भाग्य भन्नुपर्छ, सत्ता प्राप्तिका लागि सबै शर्तहरू स्वीकार गर्ने, सत्ता प्राप्त गरेपछि सत्तालाई व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने व्यक्तिवादी प्रवृत्ति नै मुलुकमा विद्यमान समस्याको मूल जड बनेको छ। आन्दोलनमा लोकतन्त्रको कुरा गर्ने, पदमा पुगेपछि लोकतान्त्रिक अधिकारहरूको कार्यान्वयन गर्न पटक्कै नरुचाउने, संविधानमा टेकेर सत्ताको नेतृत्व लिने तर संविधानको मूल मर्मका रूपमा रहेका समावेशिता, संघीयता र न्यायपूर्ण विकासमा रुचि नराख्ने प्रवृत्ति नेताहरूमा छ। सीमित स्वार्थ समूहको हितका लागि राज्य संयन्त्र प्रयोग गर्न उद्धत हुने प्रवृत्तिबाट नेतृत्वले सत्ताको चरम दुरुपयोग गरेको कसैबाट लुक्न सकेको छैन। राजेन्द्र महतोको अभिव्यक्ति यसैको उपज हो। निहित स्वार्थका लागि छिमेकी राष्ट्रलाई खुसी पार्ने खालका अभिव्यक्ति दिनेहरू उनीहरूकै दलाली गरेर मुलुकलाई संकटको भुमरीमा धकेलिरहेका छन्। व्यक्तिगत स्वार्थ सिद्ध गर्न अरू कुनै शक्तिको स्वार्थमा नेपाली जनताको हित विरुद्धमा सत्तालाई सञ्चालन गर्ने मानसिकता बोकेर आउनेहरूबाट मुलुकको बर्बादी हुन सक्छ भन्ने कुरामा नेपाली जनता राम्रोसँग जानकार छन्। कोरोना महामारीले जनताको दैनिकी संकटग्रस्त बनेको बेला उप प्रधानमन्त्री बाटै संविधान र आम जनताको आत्मसम्मानमा चोट पुर्याउने खालका अभिव्यक्ति आउनु आपत्तिजनक विषय हो। जनताप्रतिको दायित्वबाट च्युत भएको उदाहरण हो। त्यसैले जनताप्रति उत्तरदायी भएर पदमा पुगेका वा नपुगेका नेताहरूले आफ्नो जिम्मेवारी पूरा गर्न सक्नुपर्छ। राष्ट्र र राष्ट्रियता विरुद्ध काम गर्ने वा बोल्ने छुट नेपाली जनताले कसैलाई पनि दिएका छैनन्। नेपाली जनताको राष्ट्रवादको अगाडि कुनै पनि नेताको गैर जिम्मेवार हरकत वा अभिव्यक्ति टिक्न सक्दैन। नेपालमै राजनीतिक भविष्य खोज्नेहरूले यस विषयमा चेतना राख्नुपर्छ, अन्यथा जनताले यस्ता हरकतको हिसाब राख्न राम्रोसँग जानेका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा आजको लागि हेर्दा हेर्दैमा राखिएको छ। आइतबारको बहसमा पनि इजलास गठनमा मतभेद भएपछि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा आजका लागि हेर्दा हेर्दैमा राखिएको हो। संवैधानिक इजलासमा सहभागी हुनुभएका न्यायाधीश द्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले यो मुद्दा हेर्न नमिल्ने तथा अहिलेको संवैधानिक इजलासको रोस्टरमा रहेका 11 जना कुनै पनि न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भन्दै निवेदन परेपछि आइतबारको इजलास मूल मुद्दामा प्रवेश नै गर्न नसकेको हो। बहसमा महान्यायाधिवक्ता रमेश बडाल, सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानुन व्यवसायले न्यायाधीश द्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले इजलास छोड्नुपर्ने माग गर्नुभएको थियो। त्यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध रिट दर्ता गराउनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतका 146 सांसदका कानुन व्यवसायीहरूले वरिष्ठताका आधारमा इजलास गठन गरिएकाले अब इजलासबारे नभई रिट निवेदनमाथि बहस गर्नुपर्नेमा जोड दिनुभएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथि गत शुक्रबारदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुँदै आएको छ।
बालुवाचार स्थित ललिता निवास जग्गा प्रकरणमा सार्वजनिक सूचना जारी भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत मालपोत कार्यालय काठमाडौँले सो प्रकरणमा मुछिएकाहरूको घर ठेगाना पत्ता नलागेको भन्दै सूचना जारी गरेको हो। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारबाट 21 दिने सूचना जारी गर्दै 299 रोपनी सार्वजनिक जग्गा प्रकरणका आरोपीको घर नखुलेको जनाएको छ। सूचना आइतबारको गोर्खापत्रमा छापिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाचार स्थित ललिता निवास क्याम्प क्षेत्रभित्र पर्ने सार्वजनिक जग्गा विभिन्न व्यक्ति संस्थाको नाममा दर्ता थियो। मालपोत ऐन 2024 को उपदफा 2 बमोजिम नेपाल सरकारका नाममा ती जग्गा कायम गर्नुपर्ने भएकाले संस्था र व्यक्तिहरूलाई म्याद सूचना घर दैलोमा बुझाउन जाँदा घर ठेगाना पत्ता नलागे म्याद तामेल हुन नसकेको भनी सम्बन्धित मालपोत कार्यालय तथा तामेल गर्न गएका कर्मचारीबाट फिर्ता प्राप्त भएको हुँदा यो 21 दिने म्याद सूचना जारी गरिएको छ। उक्त सूचना जारी भएको हो। उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको विवादास्पद अभिव्यक्ति सार्वजनिक भएसँगै चर्को विरोध गरिएको छ। उपप्रधानमन्त्री महतोले नेपाल बहुराष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको नियम र संविधानको व्यवस्था गर्नुपर्ने अभिव्यक्ति दिएसँगै चर्को विरोध भएको हो। संविधानको रक्षा गर्छु भन्दै पद तथा गोपनीयताको शपथ खाएका जिम्मेवार व्यक्तिबाट यस्तो अभिव्यक्ति आउनु दुराशयपूर्ण रहेको विपक्षी दलहरूको भनाइ छ। उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको एउटा अभिव्यक्ति यति बेला विवादित बनेको छ। उपप्रधानमन्त्रीमा नियुक्त भएको केही समयमा पदभार ग्रहण गर्दै महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले सोही अनुसारको नियम र संविधान बनाउनु पर्ने अभिव्यक्ति दिएसँगै चर्को विरोध गरिएको हो। संविधान अनुसार पद तथा गोपनीयताको शपथ खाएर गरिएको हस्ताक्षरको मसी सुक्न नपाउँदै उपप्रधानमन्त्री महतोबाट यस्तो अभिव्यक्ति सार्वजनिक भएसँगै विभिन्न राजनीतिक दल तथा विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। फलस्वरूप उपप्रधानमन्त्री महतोले प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो अभिव्यक्तिको गलत अर्थ लगाइएको भन्दै बचाउ गर्नुभएको छ। आफू देशको अखण्डताप्रति सचेत रहेको उहाँको भनाइ छ। तर संविधानको रक्षा गर्नुपर्ने जिम्मेवार व्यक्तिबाट यस प्रकारको गैर जिम्मेवार अभिव्यक्ति आएको भन्दै विपक्षी दलहरूले प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडु उपप्रधानमन्त्री बनेको केही समयमा यस्तो अभिव्यक्ति आउनु दुराशयपूर्ण रहेको बताउनुहुन्छ। यसले मुलुकमा नयाँ विवादको बीजारोपण गर्ने उहाँको भनाइ छ। उपप्रधानमन्त्री जस्तो जिम्मेवारीमा पुग्ने बित्तिकै यस किसिमको जुन विवादित र विवादास्पद अभिव्यक्ति दिइरहनु भएको छ त्यो आपत्तिजनक छ। उपप्रधानमन्त्री बन्ने बित्तिकै जसरी आइरहेको छ त्यो राम्रो आशय पनि देखिँदैन। त्यसकारण यो गलत छ, दुराशयपूर्ण छ र नयाँ विवादमा मुलुकलाई फसाउने कतै नियत त होइन भन्ने ढङ्गले आशंका गर्नुपर्ने अवस्था छ। त्यसकारणले उपप्रधानमन्त्री र जन प्रधानमन्त्री केपी ओलीजीले पनि यसका लागि जिम्मेवारी लिनुपर्छ र उहाँले यसलाई स्पष्ट गर्नुपर्छ। त्यस्तै माओवादी केन्द्रका नेता लीलामणि पोखरेल उपप्रधानमन्त्रीको अभिव्यक्ति संविधानको मर्म विपरीत भएकाले नैतिकताका हिसाबले उक्त जिम्मेवारीमा बस्न नमिल्ने बताउनुहुन्छ। राजेन्द्र महतो ले जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति नेपालको वर्तमान संविधानको विपरीत त्यो अवधारणा छ। सरकारमा पदासीन हुने बित्तिकै कन्ट्रोभर्सीमा विवादास्पद ढङ्गले जो अभिव्यक्ति दिनुभएको छ त्यसले उहाँ त्यो नैतिक रूपले त्यो पदमा बस्न उहाँलाई मिल्दैन भन्ने लाग्दछ। त्यस्तै गरी जनता समाजवादी पार्टीका नेता अर्जुन थापा उपप्रधानमन्त्रीले पार्टीको विधान विपरीत अभिव्यक्ति दिएको बताउनुहुन्छ। पार्टीको विधान र सिद्धान्त विपरीत काम गर्ने व्यक्ति जसपाको नेता हुनै नसक्ने उहाँको भनाइ छ। बहुराष्ट्रिय राज्य तथा बहुधार्मिक बहुसांस्कृतिक विविधतायुक्त भरिएको देश हो, त्यसैमा राष्ट्रियताको विकास गर्नुपर्छ भन्ने मान्यता बोकेको पार्टी हो र त्यो मान्यता चाहिँ बोक्ने अनि त्यही अनुसार चाहिँ मन्त्री हुने बित्तिकै चाहिँ सार्वजनिक रूपमा आफ्नो प्रतिबद्धता जाहेर गर्ने टिका टिप्पणी गर्दाखेरि प्रधानमन्त्रीको दबाबमा फेरि त्यो स्टेटमेन्ट विथड्र गरेर
अनि चाहिँ तपाईँ यो मुलुक विविधता युक्त मात्रै छ भनेर चाहिँ उहाँ चाहिँ जुन उहाँले जुन बहुराष्ट्रिय राज्यको अवधारणा जो पार्टीको अवधारणा छ घोषणा पत्रमा उल्लेख भएको त्यो अवधारणाबाट आफूलाई विथड्र गराएर सिद्धान्तहीन यसअघि जसपाको धारणा त्यस्तै भए पनि उप प्रधानमन्त्रीको पदमा आसीन व्यक्तिको अभिव्यक्तिलाई समग्र सरकारको भनाईको रूपमा हेरिन्छ। यस्तोमा सरकारमा प्रवेश गरेकै दिन सरकारलाई विवादित बनाउने खाले अभिव्यक्ति दिने विषयमा सोच विचार गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सरोज बसियालको रिपोर्ट। प्रदेश दुईका एक मन्त्री र तीनजना राज्य मन्त्रीलाई पदमुक्त गरिएको छ। मुख्यमन्त्री लालबाबु राउतले जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर पक्षका मन्त्री र राज्य मन्त्रीलाई पदमुक्त गर्नुभएको हो। जसपा संसदीय दलको बहुमत सदस्यले दल नेताका नेतामा चयन गरेकै दिन मुख्यमन्त्री राउतले भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, भौतिक पूर्वाधार विकास राज्य मन्त्री डिम्पल कुमारी झा, उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश मण्डल र सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मालाई हटाउनु भएको हो। पार्टीभित्र विवाद रहँदा रहँदै केन्द्रमा महन्त ठाकुर समूह राजेन्द्र महतोको नेतृत्वमा सरकारमा गएसँगै यसको असर प्रदेश दुईमा पनि देख्न थालिएको छ। महन्त ठाकुर पक्ष केन्द्र सरकारमा सहभागी भए लगत्तै जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव जनकपुर पुग्नु भएको थियो। त्यस लगत्तै संसदीय दलको बैठकले मुख्यमन्त्री राउतलाई प्रदेश संसदीय दलको नेता बनाएको हो। राउतलाई जसपाका 55 सांसद मध्ये 36 जनाको साथ रहेको छ। अब प्रदेश दुई सरकारमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई पनि सहभागी गराउने जसपा अध्यक्ष उपेन्द्र यादवको तयारी छ। प्रदेश दुईमा अहिले कायम रहेका 104 सांसद मध्ये जसपाका 36 सांसद राउतको पक्षमा छन्। काङ्ग्रेसका 19 र माओवादीका 8 सांसद रहेका छन्। नेकपा माओवादी केन्द्रले प्रदेश नम्बर 1 को शेरधन राई नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्रको संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले आइतबार प्रदेश नम्बर 1 को प्रदेश सभा सचिवालयमा मुख्यमन्त्री राई नेतृत्वको सरकारलाई आफ्नो पार्टीले गरेको समर्थन फिर्ता गरिएको जानकारी दिनुभएको हो। नेता आङ्बोले सर्वसत्तावादी र तानाशाही शैलीमा अघि बढिरहेको सरकारलाई समर्थन गर्न कुनै पनि नैतिक धरातलमा उभिएको राजनीतिक दलको विवेकले नदिने बताउनुभयो। प्रदेश नम्बर 1 को प्रदेश सभामा माओवादी केन्द्रका 15 सांसद छन्। कुल 92 सदस्य भएको प्रदेश सभामा नेकपा एक भागमा एक्लै सरकार बनाउन पुग्ने गरी 51 सांसद छन्। प्रदेश सभामा सरकार गठनका लागि सामान्य बहुमत 47 भए पुग्दछ। त्यस्तै नेपाली काङ्ग्रेसका 21 सदस्य छन्। यसरी तत्काल राई नेतृत्वको सरकारमा संकट देखिएको छैन। नेकपाको माधव कुमार नेपाल पक्षले के गर्ने भन्ने विषयमा यी अन्यल हट्नेछ। प्रदेश सभाको अधिवेशन भोलि सोमबारबाट सुरु हुँदैछ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बबाकी समाचार। सर्वोच्च अदालतले गण्डकी प्रदेश सभा सदस्यबाट राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापालाई नहटाउन अन्तरिम आदेश दिएको छ। आइतबार कुमार चुडालको एकल इजलासले थापालाई कारवाही नगर्न अन्तरिम आदेश दिएको हो। पार्टीले कारवाही गरेसँगै प्रदेश सभा सदस्य थापाले सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। सर्वोच्चको निर्णयसँगै यति बेला गण्डकी प्रदेशमा सत्तापक्ष र विपक्ष दुवै अल्पमतमा परेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई अपदस्थ गर्दै नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रदेश सरकार गठन गर्नका लागि पार्टीले निर्देशन दिएको थियो। तर नेता थापाले पार्टीको निर्णय उल्लङ्घन गर्दै वर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई साथ दिनुभएको थियो। पार्टी व्हिप उल्लङ्घन गरेको भन्दै जनमोर्चाले थापालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्ष सरकारमा गए पनि यति बेला मधेस जनता उत्साहित देखिएका छैनन्। यहाँसम्म कि उहाँकै समर्थकहरू प्रदेश दुई सरकारमा परिवर्तन हुने सम्भावना बढेकाले चिन्तित हुन थालेका छन्। प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट पारित हुनुअघि नै सरकार परिवर्तन हुने सम्भावना समेत बढेको छ। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र पक्ष वर्तमान सरकारमा प्रवेश गरेसँगै प्रदेश दुई सरकार परिवर्तनको चर्चा चलेको छ। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले माओवादी र काङ्ग्रेसले साथ दिने गरी काङ्ग्रेस सभापति विमलेन्द्र निधिसँग छलफल समेत
भइसकेको छ। तीन वर्ष मधेसवादी दलले सरकार चलाए, जनताले सरकारको रवैया हेरिसकेका छन्। अब काङ्ग्रेसले मौका दिनुपर्ने काङ्ग्रेस प्रदेश दुई सचेतक राम सरोज यादवको भनाइ छ। तपाईँले छापामा पढ्नुभयो होला, मिडियामा सुन्नुभयो होला, केन्द्रमा उपेन्द्र यादव र हाम्रो नेता विमलेन्द्रको बिचमा यही कुरामा समीकरण सम्बन्धमा छलफल भयो। उहाँले भन्नुभयो अब साढे तिन वर्ष तपाईँले चलाउनु भयो प्रदेशको तपाईँको नेतृत्वमा, अब काङ्ग्रेसलाई दिनुहोस्। त्यो स्वाभाविक हो, जायज पनि हो, हाम्रो हक पनि पुग्छ, किनभने उहाँहरूले चलाएको कुरा त अब जनताले अनुभूति गरिसकेका छ। यही जेठ 27 गते प्रदेश सरकारले नीति तथा कार्यक्रम र असार 1 गते बजेट पारित गराउने कार्यक्रम राखेको छ। तर जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षको समर्थकहरूसँग अहिलेसम्म छलफल गरेको छैन। यही सरकारलाई निरन्तरता दिने हो कि परिवर्तन गर्ने हो, यो मुख्यमन्त्रीमाथि निर्भर रहेको जसपाका नेता परमेश्वर शाहले बताउनु भएको छ। उहाँले अहिले पनि प्रदेश दुईमा राजपा र समाजवादी गठबन्धनकै सरकार रहेको दावी गर्नुभयो। जनता समाजवादी पार्टीमा जुन द्वन्द्व देखिएको छ, निश्चित रूपमा त्यो दुःखदायी हो। हामी जनता समाजवादी पार्टीका सम्पूर्ण नेता कार्यकर्ताको लागि अब त्यसको प्रभाव निश्चित रूपमा प्रदेश नम्बर दुईमा पनि पर्ने हो। हामी चाहन्छौँ माथि जे जस्तो भए पनि प्रदेश नम्बर दुईमा त्यसको प्रभाव नपरोस्। हाल सो प्रदेशको सरकारमा पूर्व राजपा समूहबाट 3 मन्त्री र 3 राज्य मन्त्री छन्। तीनजना मन्त्रीमध्ये नवल किशोर शाह र राम नरेश राय जसपाको यादव पक्षतिर लाग्नु भएको छ। यस्तै भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल, सामाजिक विकास राज्य मन्त्री अभिराम शर्मा सहित राज्य मन्त्रीहरू डिम्पल झा र सुरेश मण्डल अध्यक्ष यादव महन्त महत्व पक्षमा हुनुहुन्छ। यता प्रदेशका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले जसपाका केही नेताहरू केपी शर्मा ओलीको नेतृत्वमा जानुको मतलब आत्महत्या गर्नु रहेको धारणा राख्नु भएको छ। जति अग्रगमन पार्टीहरू छन्, जो प्रतिगमनको विपक्षमा उठिया छ, त्यो सबैसँग हाम्रो सहमति हुन सक्छ। हामी अग्रगमनको पक्षमा हुन्छौँ र अग्रगमनको पक्षमा उठिने जुनसुकै दलसँग हाम्रो सहमति हुन्छ र त्यो सहमतिको आधारमा हामी अगाडि बढ्छौँ। जसपाको उपेन्द्र यादव पक्षसँग हाल 32 जना, एमालेको नेपाल पक्षका 13 जना र माओवादीका 8 जना र स्वतन्त्र सांसद 1 जना गरी 53 जना सांसद छन्। सरकार बनाउन 54 जना सांसद आवश्यक पर्छ। तत्काल प्रदेश दुई सरकार परिवर्तन गर्न गाह्रो भए पनि राजनीतिक उथलपुथलका कारण मधेसी जनता अन्यलमा परेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। कर्णाली प्रदेशका नवनियुक्त दुई मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। आइतबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले नवनियुक्त दुई मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले काङ्ग्रेसका दुई नेतालाई मन्त्रीमा नियुक्ति गर्नुभएको थियो। मुख्यमन्त्री शाहीले जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा दीनबन्धु श्रेष्ठलाई र सामाजिक विकास मन्त्रीमा यज्ञ बहादुर विष्टलाई नियुक्ति गर्नुभएको थियो। विश्वासको मत दिएर सरकार जोगाइएको काङ्ग्रेसलाई मुख्यमन्त्रीले सरकारमा सहभागी गराउनु भएको हो। नेकपा एमाले समर्थन फिर्ता लिएपछि वैशाख 3 गते नेपाली काङ्ग्रेसले विश्वासको मत दिएर मुख्यमन्त्री शाहीको पद जोगाएको थियो। अब कर्णालीमा मन्त्रालयको संख्या 8 पुगेको छ। कर्णाली सरकारमा माओवादी केन्द्रबाट मुख्यमन्त्री सहित 3 जना र एमालेबाट फ्लोर क्रस गरेर मुख्यमन्त्रीलाई विश्वासको मत दिएका 3 जना र काङ्ग्रेसका 2 जना मन्त्री छन्। पछिल्लो चुनावपछि केन्द्र र सबै प्रदेशको सरकारमा विपक्षीको भूमिकामा रहेको काङ्ग्रेस कर्णाली सत्तामा पुगेको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 3479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 10471 जनामा पिसिआर परीक्षण गर्दा 3024 र 3262 जनामा एन्टिजेन विधिबाट परीक्षण गर्दा 455 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै मुलुकभर संक्रमितको कुल संख्या 588579 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6636 जना कोरोना संक्रमण मुक्त बनेका छन्। यो सँगै मुलुकभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 491
98,009 पुगेको छ। साथै देशभर सक्रिय संक्रमितको संख्या 98,217 रहेको छ। काठमाडौँ उपत्यकामा 1,131 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 731, ललितपुरमा 254 र भक्तपुरमा 146 जना रहेका छन्। त्यस्तै गरी पछिल्लो 24 घण्टामा मुलुकभर 900 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै मुलुकभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको कुल संख्या 7,898 पुगेको छ। अब पालो विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समितिले चुरे क्षेत्रको दोहन हुन नदिने बताएको छ। आर्थिक वर्ष 2078-79 बजेट वक्तव्यमा सरकारले वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खनिजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने जनाएसँगै समितिले यस्तो प्रतिक्रिया दिएको हो। आइतबार आयोजित पत्रकार भेटघाटमा यस्तो जानकारी दिएको हो। चुरे क्षेत्रसँग जोडिएर विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचार एवं व्यक्त विचारहरूप्रति समितिको ध्यान आकर्षण भएको समितिका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभयो। काभर तराई यसका नदी प्रणालीहरूमा कुनै खनिजन्य अथवा खाने ढुङ्गा गिटी बालुवा उत्खनन गरिने छैन। त्योभन्दा बाहिरको माथिको महाभारत रेन्ज हो जुन हाम्रो कार्यक्षेत्रभित्र चाहिँ अहिले पर्दैन तत्काल प्रतिक्रिया जनाउन। यो हिसाबले चाहिँ एउटा प्रश्न भएको विषयमा यसलाई तानिएको हो। बजेट वक्तव्यमा उल्लेख विषय खनिजन्य सामग्रीका लागि भएको र नदीजन्यका लागि नभएको पनि समितिले स्पष्ट पारेको छ। खनिजका लागि 14 जिल्लामा विस्तृत प्राविधिक र वातावरणीय अध्ययन गरेर 400 हेक्टर क्षेत्रफलमा 20 करोड घनमिटर उत्खनन गर्न सकिने र 42 जिल्लाहरूमा पनि अध्ययन भइरहेको समितिले जनाएको छ। हेर्ने हो भनेदेखि अहिले 2077 हामीले एउटा ड्राफ्ट चेन्ज स्ट्यान्डर्ड मापदण्ड पनि बनाएका थियौँ खानी र खनिजन्य चिजहरूको उत्पादन सम्बन्धमा। यसमा दुईटा कुराहरू छन्, एउटा खानीजन्य र अर्को नदीजन्य। खानीजन्य भन्नाले खानीबाटै उत्खनन गर्ने गरेर निकाल्ने, र बजेट वक्तव्यमा जुन कुरो बोलिएको छ त्यो खानीजन्य हो। कार्यक्रममा सरकारले चुरे क्षेत्र मास्ने काम गरेको भन्दै छरिएको भ्रमलाई विश्वास नगर्न र चुरे संरक्षण तथा विकासमा बाधा व्यवधान उत्पन्न हुन नदिन समिति सजग रहेको बताएको छ। कोरोना महामारीका कारण प्रभावित भएको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले निजामती कर्मचारीलाई 10 दिन तलबी बिदामा भ्रमणको व्यवस्था मिलाउने भएको छ। यो सुविधा हरेक मन्त्रालय अन्तर्गत रहेर काम गर्ने कर्मचारीलाई उपलब्ध गराउने सरकारको योजना रहेको छ। तर कर्मचारीले आफ्नो गृह जिल्ला र तत्काल कार्यरत रहेको जिल्ला बाहेकका आन्तरिक पर्यटकीय क्षेत्रको भ्रमण गर्नुपर्नेछ। आर्थिक वर्ष 2078-79 बजेट मार्फत सरकारले आन्तरिक पर्यटनलाई बढावा दिन निजामती कर्मचारीलाई 10 दिने तलबी बिदा दिने घोषणा गरेको छ। कोरोना महामारीका कारण अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्र पनि प्रभावित भएकाले यो योजना मार्फत यस क्षेत्रको पुनरुत्थान गर्ने लक्ष्य रहेको देखिएको छ। एक वर्ष अगाडि नै नेपाल पर्यटन बोर्डले आन्तरिक पर्यटन क्षेत्रको विकासका लागि निजामती कर्मचारीको तलबी बिदाको माग गरेको भए पनि बढी खर्चिलो भएको निष्कर्ष निकाल्दै योजना सुरु भएको थिएन। यस वर्ष भने देशभर रहेका 5,00,000 बढी निजामती कर्मचारीलाई तलबी विदासहितको भ्रमणको घोषणा गरेसँगै आन्तरिक पर्यटनको क्षेत्रमा सकारात्मक प्रभाव पर्ने देखिएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। 10 दिने तलबी भ्रमण भनेर यसपालि चाहिँ लागू गर्ने भनेर आएको छ, बजेट भाषणमा घोषणा पनि भएको छ र सम्भवतः साउन 1 गतेदेखि यो कार्यान्वयनमा जान्छ। मुख्य रूपमा यो निस्किन्छ भने अब मेरो एक्जाम्पल दिउँ भने मध्ये मानिलिउँ काठमाडौँमा मेरो कार्यक्षेत्र छ भने म काठमाडौँ उपत्यकाका 3 जिल्ला र मेरो जन्म जिल्ला चाहिँ मकनपुर छ भने यो 4 जिल्ला बाहेक 17 जिल्लाका कुनै पनि ठाउँमा पर्यटन क्षेत्रमा निजी तथा सरकारी तहबाट लगभग 6 खर्बको लगानी रहेको छ। त्यसैले यो क्षेत्रको पुनरुत्थानका लागि सरकारले भूमिका खेल्नुको विकल्प देखिँदैन। तर यो योजनामा कुन मन्त्रालय अन्तर्गतका कति संख्यामा कर्मचारीले भ्रमण गर्न पाउने जस्तो सामान्य विषयलाई पनि ख्याल नगरी बजेटको शीर्षक बनाइएको ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले बताउनुभयो। अब यो सुनिरहँदा एउटा राम्रो पक्षमा छ, तर अलिक क्लियर छैन कि सबै कर्मचारी
घुम्नको लागि हो कि होइन भन्ने कुरो अनक्लियर छ। अनि ठुला बडा मात्र घुम्ने हो कि यो क्लियर हुनु जरुरी छ। अब हामीले भन्दा चाहिँ के हो भने त्यहाँका सम्पूर्ण कर्मचारीहरूलाई घुम्न जान दिने किसिमको चाहिँ क्लियर गर्नुपर्छ भन्ने छ। तर अब यो बजेट अब आगामी वर्षको लागि हो, तर अब हामीले अहिले भनिरहँदाको अवस्थामा चाहिँ के छ भने कोभिडको जुन समस्या छ यो अवस्थामा सबै कर्मचारीहरू घुम्न जानको लागि र सबै ठाउँमा जानको लागि सजिलो छ जस्तो मलाई लाग्दैन। यता निजामती कर्मचारी संगठनले भने यो विषयको धेरै वर्ष अगाडिबाट नै माग गरिएको भए पनि यो वर्ष सुनवाई भएको तर यसको कार्यान्वयनमा चुनौती रहेको संघका अध्यक्ष केदार प्रसाद देवकोटाले जानकारी दिनुभयो। 10 दिनको तलब र 10 दिन काजको व्यवस्था दिने भन्ने व्यवस्था गरिएको छ। यसलाई कार्यान्वयन गर्न सुरुमा केही जटिलता त होला, यसको आन्तरिक कार्यविधिहरू बन्नुपर्छ। त्यसमा चाहिँ खास गरी अब कस्तो ठाउँमा कर्मचारी 10 दिनसम्म घुम्न जाने र त्यहाँको आन्तरिक पर्यटनलाई व्यवस्थापन गर्न सरकारलाई अथवा त्यहाँको चाहिँ स्थानीय तहको सरकारलाई प्रदेश सरकारलाई अथवा त्यहाँको समाजको नागरिकलाई कस्तो खालको सुझाव दिने भन्ने खालको कुराहरू हुनुपर्छ र त्यो प्रतिवेदन पनि ल्याएर आफ्नो सम्बन्धित मन्त्रालय विभाग र कार्यालयहरूमा प्रतिवेदन पेश गर्नुपर्छ। कोरोना महामारीका कारण पर्यटन क्षेत्रमा परेको असर कम गर्न सरकारले निजामती कर्मचारीको तलबी भ्रमणले केही हदसम्म आन्तरिक पर्यटनको पुनरुत्थान हुने देखिएको छ। खर्चिलो देखिएको यो योजनालाई कार्यान्वयनमा लैजाँदा ध्यान दिन सकिएन भने थप आर्थिक भार सरकारलाई पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। रामेछापको दोरम्बा गाउँपालिकाको मिल्ती खोलामा निर्माण भएको मिल्ती लघु जलविद्युत आयोजना 12 वर्षदेखि प्रयोगविहीन अवस्थामा छ। दोलखा र रामेछापको सिमानामा पर्ने डडुवाको मिल्ती खोलामा निर्माण भएको 16 किलोवाट क्षमताको लघु जलविद्युत आयोजना रकम अभावका कारण 12 वर्षदेखि अलपत्र परेको हो। बिजुली बत्ती नहुँदा दोरम्बा गाउँपालिका वडा नम्बर 1 डडुवा मेग्रेका 80 घर धुरीले प्रति घर 2,000 रुपियाँ उठाएका थिए। बाँकी अपुग रकम वैकल्पिक ऊर्जा प्रणालीबाट 24 लाख र तत्कालीन डडुवा गाविस कार्यालयबाट प्राप्त 4 लाख गरी 29,60,000 रुपियाँ खर्चिएका थिए। स्थानीयहरूले अपुग रकम लघुवित्त विकास संस्थाबाट 24 लाख रुपियाँ ऋण लिएर 2065 सालमा बिजुली बत्ती बालेका थिए। स्थानीय उपभोक्ताहरूले मासिक 100 का दरले शुल्क उठाएर बिजुली बत्ती बालेका थिए। स्थानीय 80 घर धुरीले उठाएको रकमले विद्युत स्टेसनमा बस्ने कर्मचारीलाई तलब खुवाउन मात्रै रकम पुग्ने र अन्य मर्मत सम्भारका लागि रकम अभाव हुँदा उक्त आयोजना पूर्ण रूपमा बन्द हुन पुगेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। बाँकीका किसानले उत्पादन गरेका तरकारी बारीमै कुहिन थालेका छन्। कोरोना महामारी रोकथामका लागि गरिएको बन्दाबन्दीका कारण उत्पादित तरकारी कुहिन थालेका हुन्। बाँकेका किसानहरूले उत्पादन गरेका गोलभेडा, लौका, करेला लगायतका तरकारी बिक्री हुन नसक्दा बारीमै कुहिन थालेका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको निषेधाज्ञाको कारण तरकारी बिक्री हुन नसकेको हो। सवारी साधन सञ्चालन नभएको र बारीमा तरकारी लिन पुग्ने व्यवसायी र खुद्रा ग्राहक पनि नआउँदा किसान मर्कामा परेका छन्। भारतमा कोरोना संक्रमणको महामारी तीव्र रूपमा फैलिरहेको अवस्थामा पनि धमाधम तरकारी नेपाल आइरहेको छ। तर नेपालको तरकारी भने बजारसम्म पुर्याउनको लागि समस्या भएको कृषकहरूको गुनासो छ। गाउँपालिका तथा वडा कार्यालयमा समस्याबारे जानकारी गराइए पनि व्यवस्था गरिएको जनाइएको छ। भारतमा अहिले यति महामारी फैलिएछ, त्यहाँको तरकारी हाम्रो नेपालगञ्जमा टरकौ टरक आइरहेछ, तर हाम्रो नेपालको तरकारी त्यहाँ मार्केट लग्ने बेलामा प्रशासनले टर्चर गर्छ, त्यसको मूल्य हुन्न। जाने ठाउँसम्म पुगेकै छौँ, गाउँपालिकामा गएछौँ, वडा कार्यालयमा गएछौँ, तर उनीहरूले अब त्यति केही गरे छैनन्। तरकारी बिक्री नहुँदा जग्गा लिजमा लिएर तरकारी व्यवसाय गरेका किसान समस्यामा परेका छन्। प्रदेश सरकारले कुनै पनि अनुदान नदिएको र गाउँपालिका वडा कार्यालयले समेत कुनै पनि सहयोग नगरेको उनीहरूको गुनासो छ। कामै नगरेर दर्ता मात्रै गराएर अनुदान ल्याउने अनि खाने व्यक्तिहरू धेरै भएकाले सरकारले प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने उनीहरूको माग छ। अनुगमन गरिदिए राम्रो हुन्थ्यो। तपाईँको यहाँ कामै नगरेर दर्ता मात्रै गराएर अनुदान ल्याउने अनि खाने मान्छे धेरै छन् यहाँ,
सरकारले अनुगमन गरेर बल्ल अनुदान दिए राम्रो हुन्छ। मान्छेले गरेछ कि गरे छैन, कति बराबरको गरेछ त्यो हेरेर मात्रै सरकारले अनुदान दिनुपर्छ जस्तो लाग्छ मलाई। यता वडा कार्यालयले भने चार वर्षदेखि अहिलेसम्म तरकारी व्यवसाय गर्ने सिफारिस लिन वडा कार्यालयमा कोही पनि नआएको जनाएको छ। साथै आफूले तरकारी व्यवसाय गर्न चाहनेहरूको लागि पानी लगायतको सुविधा उपलब्ध गराउन पहल गरेको जनाएको छ। हामी पटक पटक सिफारिस दिएछौँ, त्यो आदित वर्मा हाम्रो यहाँ आदित धर्मराज यहाँ कोही यो ट्रिब्युनमा चार वर्ष भइगयो सिफारिस लिन आएको छैन। चार महिनादेखि उहाँ पानी दिनकै पानी आउँछन्, अब दुई चार दिन एक हप्ता भयो पानी आएको छैनन्। चार महिना उहाँको साग सब्जी आदित वर्माको खेती चार पाँचजना मिलेर खेती गरे सब्जी खेती गरेछन्। उहाँको सुविधाको लागि म आफ्नो त्यहाँ नहरको हाकिमलाई भनेर चाहिँ लगभग 3 किलोमिटर हामी नहर खन्न लगायो, त्यो म फेरि गाउँको नजिक हामी पानी पुर्याइदियो सर। कृषि क्रान्ति गर्ने लक्ष्य लिएको सरकारले कृषिजन्य उत्पादन ढुवानीका सवारी साधनलाई निर्वाध चल्न दिने बताए पनि व्यापारमा त्यस्तो हुन नसकेपछि किसानले लगाएको तरकारी बारीमै कुहिन थालेको हो। माउन्टेन टेलिभिजनका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः पटक। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा पार्टीलाई 2075 जेठ 3 को अवस्थामा फर्काउन तयार, देउबालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने सर। उपप्रधानमन्त्री राजेन्द्र महतोको सार्वजनिक अभिव्यक्ति विवादमा बहुराष्ट्रिय राज्य स्थापना गर्ने भनाई संविधान विरोधी रहेको टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा इजलासमा रहेका 11 जना न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भन्दै निवेदन परेकाले इजलास मूल मुद्दामा प्रवेश गर्न सकेन। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा 1 मन्त्री सहित 3 राज्यमन्त्रीलाई पदमुक्त, महन्त ठाकुर पक्षलाई सहयोग गरेकै कारण पदमुक्त गरिएको ठहर। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापालाई नहटाउन सर्वोच्चको अन्तरिम आदेश, थापाको पद थमौतीसँगै सत्तापक्ष र विपक्ष नै अल्पमतमा। नाइजेरियामा बन्दुकधारीहरूको हमलामा परि 88 जना स्थानीयको मृत्यु, घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। र नेपालले फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेल आज खेल्दै नेपाल र जोर्डन बीच प्रतिस्पर्धा हुने। माउन्टेन प्राइम न्यूज सक्यो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।